यसको आँखा हो कि के हो यतातिर अनि त्यो कालो आँखा हो कि दुईटा आँखा रहेछ यता साइड एले यस्तो साइड गरेर पौडी खेलेको होइन दुइटै हुन्छ होला आँखा यताको साइड उता साइड आँखा हो कि यस्तो गरे यस्तो भएको होइन त्यो फिन हो त ऊ बोथ साइड हो त कालो ऊ त्यहाँ छ ऊ त्यहाँबाट ऊ त जानु मिल्दो रहन्छ के हो कहाँ छ ऊ गइसक्यो यो दुइटा सँगसँगै हिँड्ने खालको